फ्रेन्ड्स, आज हामीले पढ्न जाँदैछौँ CSS flexbox. So friends, let's get started. मैले यहाँ index.html भन्ने पेज बनाइसकेको छु. सिम्पल हामीले टाइटलमा लेख्छौँ CSS flexbox. CSS flexbox. यहाँ हामीले एउटा बनाउँछौँ div tag. यसलाई हामीले क्लास दिन्छौँ flex container. यसको भित्र हामीले बनाउँछौँ अर्को div tag. यसलाई कपी गरेर पेस्ट गरिदिन्छौँ. सो फ्रेन्ड्स, हामीले यहाँ बनाइसकेका एउटा फ्लेक्स कन्टेनर, त्यसको भित्र हामीले 5 वटा यसको चाइल्ड कन्टेनर बनाइसकेका छौँ. क्लास दिन्छौँ आइटम्स. सो कपी it and paste. अब हामीले यहाँ एउटा स्टाइल ट्यागको भित्र यिनीहरूलाई केही CSS दिन्छौँ. सुरुमा हामीले फ्लेक्स कन्टेनरलाई पहिला यसलाई हामीले केही हाइट दियौँ. यसको हाइट हामीले दिन्छौँ 400 पिक्सल. यसलाई width 80 VW. अब यसलाई हामीले दिन्छौँ CSS flex box property display flex. सो पहिला यो डिस्प्ले फ्लेक्स प्रोपर्टी नदिँदा यो कस्तो देखिँदैछ हामीले हेर्छौँ. कपी फाइल पाथ, ब्राउजर ओपन गरेर पेस्ट गरिदिन्छौँ, रन गर्छौँ. यो अहिले देखिरहेन किनभने हामीले यसलाई ब्याकग्राउन्ड प्रोपर्टी केही पनि दिएका छैनौँ. यसलाई ब्याकग्राउन्ड प्रोपर्टी दिनुपर्छ. ब्याकग्राउन्ड कलर, यसलाई हामीले दिन्छौँ बोर्डर. यसलाई बोर्डर दिन्छौँ 2 पिक्सल सलिड ब्ल्याक. र हामीले यिनी आइटम्सहरू जति पनि आइटम्स छन् यहाँ यसको चाइल्ड्सहरू, फ्लेक्स कन्टेनरका चाइल्ड्सहरू, यिनी सबै आइटम्सलाई हामीले दिन्छौँ हाइट 80 पिक्सल, width is equals to 120 pixel and background color red. Go on browser and run. यो अहिले यसरी आइरहेको छ. अब यसलाई हामीले के बोर्डर दिन्छौँ. हामीले सिधै हामीले यसले डिस्प्ले फ्लेक्स गरिदिन्छौँ. पहिला त्यसले डिस्प्ले फ्लेक्स गर्छौँ अनि गएर यसलाई रन गर्छौँ. डिस्प्ले फ्लेक्स भनेको यो अहिले भर्टिकली आइरहेको छ. यदि हामीले यसलाई डिस्प्ले फ्लेक्स दियो भने यो सबै यो जुन फ्लेक्स कन्टेनरको भित्र जति पनि आइटम्स छन्, जति पनि चाइल्ड्स छन्, ती सबै होरिजन्टली आउँछन्. जस्तै मैले यसलाई रिफ्रेस गरेँ भने जति पनि चाइल्ड थिए, जति पनि आइटम्स थिए, तिनीहरू सबै होरिजन्टली आइसकेको छन्. अब यो अहिले यसलाई हामीले दिन्छौँ फ्लेक्स. एक मिनट, यिनी जति पनि आइटम्स छन् पहिला यिनीहरूलाई केही मार्जिन दिउँ. मार्जिन हामीले दिन्छौँ
20 पिक्सल देन रन। यो अहिले यस्तै आइरहेको छ। हामीले यिनी सबै आइटम्सहरूलाई 1 2 सबै सिरियल नम्बर वाइज यिनीहरूलाई नम्बर दिन्छौँ। सिरियल वाइज नम्बर दिइसकेपछि यसलाई गएर हामीले एकचोटि रन गर्छौँ। सो 1 2 3 4 5 आइसकेको छ। देन जति पनि आइटम्स छन् तिनीहरूको कलर हामीले गरिदिन्छौँ व्हाइट। तिनीहरूको अलिकति फन्ट साइज पनि बढाइदिउँ। फन्ट साइज 18 पिक्सल। Go and run. That's good. Okay. हामीले देख्यौँ डिस्प्ले फ्लेक्स प्रोपर्टी देख्यौँ। अब हामीले डिस्प्ले फ्लेक्स प्रोपर्टीको भित्र हुने अरू पनि प्रोपर्टी हेर्छौँ। यदि हामीले डिस्प्ले फ्लेक्सको बाई डिफल्ट डाइरेक्सन हुन्छ होरिजेन्टल। अब हामीले यसलाई भर्टिकल पनि गराउन सक्छौँ। जस्तै फ्लेक्स डाइरेक्सन भन्ने एउटा प्रोपर्टी हुन्छ। फ्लेक्स डाइरेक्सन अहिले हामीले कोलम दियौँ भने यिनी सबै भर्टिकली आउँछन्। द्याट्स इट, भर्टिकली आइसकेको छ। बाई डिफल्ट हामीले फ्लेक्स डाइरेक्सन हुन्छ रो। ओके, रो हामीले गएर यसलाई रन गर्छौँ। द्याट्स गुड। अब यसलाई हामीले डिस्प्ले फ्लेक्स रो रिभर्स पनि गर्न सक्छौँ। रो रिभर्स भनेपछि रो रिभर्स हामीले यसलाई गएर रन गऱ्यौँ भने यो अहिले 1 2 3 4 5 सिरियल वाइज आइरह। हामीले जस्तै रिफ्रेस गर्छौँ यो 5 4 3 2 1 यसरी रिभर्स भएर आउने गर्छ। ओके, हामीले कोलम रिभर्स पनि गर्न सक्छौँ। जस्तै मैले देखाइहाल्छु। यदि मैले यहाँ कोलम रिभर्स प्रोपर्टी लगाइदिएँ भने यो 5 4 3 2 1 कोलम वाइज आउने गर्छ, कोलम रिभर्स भएर आउने गर्छ। ओके, रिभर्स। ओके, यो यस्तै ठिकै छ। यसलाई हामी रो रिभर्स पनि गर्दैनौँ, रो मात्रै राखिदिन्छौँ बाई डिफल्ट प्रोपर्टी। ओके, अब हामीले हेर्छौँ अलाइन आइटम्स सेन्टर। अलाइन आइटम्स सेन्टर गरेपछि यी सबै होरिजेन्टली सेन्टरमा आउँछन्। जस्तै मैले रिफ्रेस गरेँ, सरी भर्टिकली सेन्टरमा आउने गर्छ। हामी जस्टिफाई कन्टेन्ट पनि सेन्टर गऱ्यौँ भने यो भर्टिकली एन्ड होरिजेन्टली दुइटै सेन्टरमा आउने गर्छन्। मैले गएर रिफ्रेस गरेपछि भर्टिकली पनि सेन्टर एन्ड होरिजेन्टली पनि सेन्टर। द्याट्स गुड। ओके, हामीले गर्न सक्छौँ अलाइन सेल्फ। जुन फ्लेक्स कन्टेनरको भित्र जति पनि आइटम्स छन् तिनीहरू सबै आइटम्सलाई इन्डिभिजुअली हामीले केही प्रोपर्टी दिनु पर्यो भने हामीले यसलाई हामीले दिन्छौँ आइटम 1 र आइटम 1 लाई हामीले इन्डिभिजुअली कुनै प्रोपर्टी दिनु पर्यो भने आइटम 1 लाई हामीले जस्तै यसले हामीले अर्डर दियौँ 2 गएर हामीले रन गऱ्यौँ। अब यो 2 जुन हामीले यो 1 आइटम 1 लाई जुन प्रोपर्टी दिएको छौँ हामीले अर्डर 2, अब यो यसको अर्डर 2 भएपछि यो सबभन्दा इन्डिङमा आउने गर्छ, जस्तै सबभन्दा लास्टमा आउने गर्छ। यसरी हामीले रिफ्रेस गऱ्यौँ भनेपछि यो आइटम जुन आइटम 1 लाई हामीले दिएको थियौँ यो सबभन्दा इन्डिङमा आइसकेको छ। 2 3 4 5 यो लास्टमा आइसकेको छ। यदि हामीले जुन यसलाई पनि एउटा अर्को क्लास दियौँ आइटम 2, अब यो आइटम 2 लाई हामीले
डट आइटेम 2 लाई हामीले अर्डर दियौँ जसको यसलाई हामीले अर्डर दिएछौँ 2 हो यसलाई हामीले अर्डर 3 गर्यौँ भने यो सबभन्दा एन्डिङमा आउने गर्छ जुन यो आइटम 2 लाई हामीले दिएछौँ अर्डर 3 अब यो सबभन्दा एन्डिङमा आउने गर्छ रिफ्रेस गरे यो आइटम 2 सबभन्दा एन्डमा आइसकेको छ 3 4 5 1 2 यसरी काम गर्छ अर्डर प्रोपर्टी अब मैले यो जुन छ यसलाई अलाइन सेल्फ प्रोपर्टी दिए अलाइन सेल्फ प्रोपर्टी दिए सेन्टर गएर मैले यसलाई रिफ्रेश गर्छु यो यो बाइ टेबल सेन्टरमा छ हामीले यहाँ गएर जुन अलाइन आइटम सेन्टर गरेका छौँ यसले हामीले कमेन्ट आउट गरिदिउँ रिफ्रेश गरौँ यो जुन हामीले आइटम 1 लाई दिएका थियौँ अलाइन सेल्फ प्रोपर्टी यो मात्र सेन्टरमा आएको छ अरु सेन्टरमा आएको छैन यसलाई यो जुन अलाइन सेल्फ सेन्टर प्रोपर्टी छ यसलाई कपी गरेर हामीले आइटम 2 लाई पनि दियौँ भने आइटम 1 एन्ड आइटम 2 सेन्टरमा आउने गर्छन् अरु बाइ डिफल्ट जस्ता थियो त्यस्तै रहने गर्छन् यसलाई म रिफ्रेश गर्छु यो पनि सेन्टरमा आइसकेको छ यसरी काम गर्छ अलाइन सेल्फ प्रोपर्टीले ओके अब यो थियो CSS मा डिस्प्ले फ्लेक्स प्रोपर्टी आशा गर्छु तपाईलाई यो भिडियो हेल्पफुल लागेको होला यदि हेल्पफुल लाग्यो भने मेरो भिडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु सो कुनै डाउट छ भनेपछि कमेन्ट सेक्सनमा लेख्नु होला सो फ्रेन्ड्स यस भिडियोमा यति नै थ्यांक्स फर वाचिङ बाइ बाइ